यो हो महेन्द्रनगर बजार। महेन्द्रनगरदेखि दैजी चौराहाको दूरी 11 किलोमिटर छ र दैजीदेखि वडा कार्यालयको दूरी 1 किलोमिटर उत्तर पूर्वमा अवस्थित रहेको छ। दैजी चौराहादेखि झन्डै 7 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ बेतकोर ताल। यो ताल चारैतर्फ हराभरा वन जङ्गलले घेरिएको बिचमा अवस्थित छ। समुद्र सतहदेखि 282 मिटर उचाइमा रहेको यस तालको लम्बाइ 580 मिटर, चौडाइ 260 मिटर र गहिराई 52 मिटर रहेको छ। बेतकोट ताल वरिपरि 18.02 हेक्टर वन जङ्गल रहेको पाइन्छ। यस तालको अवलोकन गर्नलाई स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यो ताल कञ्चनपुर जिल्लाको निकै लोकप्रिय पर्यटकीय हिसाबले पनि गन्तव्यकै रूपमा लिइने गरेको छ। यस तालको वरिपरि रहेको जङ्गलमा घोरल, मृग, जङ्गली जनावरहरू र विभिन्न चराचुरुङ्गीहरूको आवाजले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउने गरेको छ। साथै पर्यटकहरूलाई मध्यनजर गर्दै तराईका फाँटहरूलाई दृश्य अवलोकन गर्नको लागि नगरपालिकाले उक्त क्षेत्रमा भ्यू टावरको समेत निर्माण गरेको छ। यसै तालको छेउमा रहेको पिकनिक स्पोटले यस तालको सौन्दर्यतालाई अझै मनमोहक बनाएको छ। यस तालको अवलोकन गर्नलाई आउने पर्यटकहरू पछि पिकनिक खानलाई साथैमा रहेको पिकनिक स्पोटमा पनि आउने गर्दछन्। यस तालको वरिपरि रहेका बैजनाथ मन्दिर, हनुमान मन्दिर, पूर्णागिरी मन्दिर आदिले पनि यस ठाउँको मनोरम वातावरणलाई झनै धार्मिकमय बनाएको छ। यस तालमा रहेको माछालाई कसैले पनि मार्न नहुने किम्बदन्ती रहेको छ। साथै माघ शुक्ल पक्षमा मेला समेत लाग्ने गर्दछ। उक्त मेलामा नेपाल साथै भारतबाट पनि दर्शनार्थीहरू दर्शन गर्न आउने गर्दछन्। पौराणिक काल अनुसार गाई चराउन आउँदा गोठालाले गाईले आफै दुध दिने क्रममा त्यस ठाउँ वरिपरिका मानिसले हेर्दाखेरि दुध कुण्डमा खसेको वेदकुण्ड नामाकरण गर्दा पछि बिस्तारै यसलाई वेदकोट भन्ने प्रचलन रहिआएको किम्बदन्ती रहेको छ। वेदकोट तालको सेरोफेरोको विषयमा के भन्नुहुन्छ त वेदकोट तालका पुजारी वीरबहादुर अडी? मेरो नाम चाहिँ वीरबहादुर अडी भगत, यहाँ बेतकोट बसेको 6 वर्ष भयो होइन। यसको भनाइ छ कि यसको किम्बदन्ती कथा, यहाँ पहिले सतयुगमा शिवजी यो 52 पीठ देवीको अङ्ग यो उत्तराखण्डमा छ, सम्पूर्ण यो पूर्णगिरी भन्छन् त्यहाँ बसेपछि हो त्यो यहाँ ऊ तालदेखि कमसेकम 60 मिटर जति उचाइमा मन्दिर छ हो त्यहाँ बसेको। यो यो खोला यहाँभन्दा पर यो 2.5 किलोमिटर खोला छ, त्यहाँ गोठ थियो अरे, त्यो कहिलेबाट त्यो डेडाधुरा गोठहरू त्यो गाईले त्यहाँ दुध दिँदो रहेछ त्यो जहाँ शिवजी बसेको ठाउँमा। होइन एक दिन गोठालाले भेटियो अनि त्यो गाईलाई हान्यो अनि त्यसलाई पनि हान्न खोज्यो, अरे मेरो गाईको दुध निकाल्ने ढुङ्गा कस्तो हो भनेर 14-15 वर्ष केटाले हान्न खोज्यो अनि तिनी पतन भयो, लट्ठी लाग्न दिएन, त्यहाँ धरती छिरे, त्यहाँ बुढा वैद्यनाथ भन्छन्। अनि त्यसको नराम्रो भयो, त्यो पछि देवीले उत्पन्न भएर सोध्यो त यस्तो यस्तो तेरो छोराले मेरो महादेवलाई दुध चढाउने बेला हान्यो अनि हान्न खोज्यो, गाईलाई पनि हान्यो अनि यस्तो त्यो यो सब गाई मरेको नोक्सान भएको यसरी हो भनेर देवीले भनेर। अनि यसको समाधान के हो भन्दाखेरि त्यो त्यही दिनमा मेला लाग्छ यहाँ माघ शुक्ल पक्ष दशमीको त्यो दिन जो दिन यो भइहाल्छ यहाँ दुध चढाउन आउनु पऱ्यो, तैँले पूजा गर्नु पऱ्यो, त्यो राम्रो हुन्छ भनेर नित्य पूजा गरिरहेको थिएँ उहाँबाट पानी लिएर यहाँ खोलाबाट। अब हर साल एक चाहिँ कुनै एक कहीँ साल पूजा गरिसकेपछि एक कारणवश एक दिन ब्राह्मणलाई त्यो मुख हात धुने खाना खाएर जुठो धुने पानी पुगेन, त उनले 17 राति सपनामा आए कि पूजा गर्ने होइन जोगी आएर पूजा गर पण्डित भन्यो, त जुठै छु कसरी हुन्छ पूजा, यहाँभन्दा माथि अलिकता त्यो पत्ता पर्छ ढाँकको रुखको तलको अनि त्यहाँ पानी छ भनेर राति सपनामा भनेछ। बिहान त्यहाँ ऊ गर्दाखेरि त्यहाँ पानी मिलेर स्नान उस्ना गरेर पूजा गरेर उनी सालको बाध्य भएर आउनुपर्ने यहाँ दुध चढाउन र पूजा गर्न, उनी गइहाले। अर्को साल आउँदाखेरि डम्मै यो भरिएको हुनाले यो ब्राह्मणले यसको नाम चाहिँ वेदकुण्ड राखेको बनाइछ होइन, सुनेको कुरा वेदकुण्ड पानी थिएन रे यहाँ परबाट आउने। अब पर्यटकहरू त अब धार्मिक चाहिँ अलि विकास भएको छ, अलि विदेशबाट पनि आउँछन्, जर्मनमा कहिले कहिले मसित बस्छन्, कहिले यसो हेरेर जान्छन्। अझै इन्डियाको हाम्रो झापा देखुन यतातिर हर जिल्लाको मान्छे कहिले कहिले अब यो दिवाली हुन्छ नि दिवालीपछि अब मान्छेहरू घुम्छन् त्यही बेला आउँछन्।
यस वडा अन्तर्गत पर्ने शारदा माध्यमिक विद्यालय सबैभन्दा जेठो अर्थात् पुरानो विद्यालयको रूपमा रहेको पाइन्छ। कक्षा एकदेखि बाह्रसम्म पठन पाठन हुने यस विद्यालयमा 800 जना विद्यार्थीहरू रहेका छन्। 23 जना दक्ष शिक्षक शिक्षिकाबाट अध्ययन गराइने यस स्कुलमा साइन्स ल्याब कम्प्युटर ल्याब पनि रहेका छन्। विक्रम सम्म 2013 सालमा स्थापना भएको यस विद्यालयको फेरफेरको विषयमा के भन्नुहुन्छ त प्रधान अध्यापक परमानन्द भट्टको भनाई यस्तो रहेको छ। म परमानन्द भट्ट, यहाँ चाहिँ विगत 8 वर्षदेखि म यहाँ काम गरिरहेको छु र हामी चाहिँ सबै लागेर यस विद्यालयको कसरी शैक्षिक गुणस्तरलाई उकास्न सकिन्छ यसमा प्रयासरत रहेका छौँ। अनि हामी चाहिँ सहकार्य गरिरहेका छौँ यहाँका अभिभावकज्यूहरूसित, यहाँका जनप्रतिनिधिज्यूहरूसित, र हामीले पटक पटक नगरपालिकामा मेयर साहबलाई, उहाँ नितान्त यहाँबाट पोजिटिभ हुनुहुन्छ, विद्यार्थीका को गुणस्तर बढाउनका लागि हामीहरू पनि हातेमालो गर्छौँ, हजुरहरू पनि आउनुहोस् र हामी कसरी मिलेर शैक्षिक गुणस्तरलाई, अहिले खास गरिकन चिन्ता भनेको विद्यार्थीहरूको शैक्षिक गुणस्तर र अनुशासनमा रहेको छ, अनुशासनलाई सुधार गर्नमा पनि हामीहरू जोड दिइराखेका छौँ र हामीले यस वर्षको भर्ना अभियानकै रूपमा वैशाख 3 गतेदेखि सुरु गरेका छौँ। प्रथम चरणको हामी 15 गतेसम्म भर्ना लिन्छौँ र त्यसपछि चाहिँ हामी दोस्रो पटक चाहिँ हामी कोही विद्यार्थीहरू छुटेका त छैनन् भनेर फेरि घर दैलोमा गएर चाहिँ उहाँहरूबाट यो कुनै पनि विद्यार्थी शिक्षाको उज्यालोबाट वञ्चित नहोस् भन्नका लागि उहाँ अभिभावक समक्ष हामी पुग्नेछौँ र 100% भर्ना को उसमा चाहिँ हामीहरू लाग्नेछौँ। र खास गरिकन हाम्रा समस्याहरूमा भन्दा हामीहरूको अब अनुशासन को एउटा पाटो देखिएको छ, जसको मुख्य कारण हाम्रो बाउन्ड्री वल यहाँ छैन होइन, यो यसले गर्दाखेरि विद्यार्थीहरू जहाँबाट पनि भित्र आइदिने, अन्य व्यक्तित्वहरू पनि यहाँ चाहिँ व्यक्तिहरू प्रवेश गरिदिने, विद्यालयमा तोडफोड गरिदिने, यस्ता समस्याहरू देखा परेका छन्। यिनीलाई निर्कुल गर्नको लागि हामी चाहिँ आफ्ना जो हाम्रा अपेक्षा राखिएका सङ्घ संस्थाहरू छन् तिनीहरूलाई लगातार भनिराखेका छौँ र हामी उहाँबाट पाउने सहयोगको आशामा छौँ। साथै यस ओडामा सबै ठाउँमा बिजुली बत्ती नपुगेको अवस्था पनि रहेको छ। बिस्तारै काम अगाडि बढाउने र आफ्नो कार्यकालमा सम्पूर्ण ओडा बस्तीलाई सेवा सुविधा प्रदान गर्ने ओडा अध्यक्षको भनाइ रहेको छ। हाल यस ओडामा खाने पानीको समस्याको अन्त्य भएको छ। त्यसै गरी कृषिमा पनि यस ओडा अन्तर्गत लगाइने अन्न बालीमा धान, गहुँ, मकै, उखु यस ओडाका प्रमुख बालीहरू रहेका छन् र समय समयमा बिउ बिजन पनि यस ओडाबाट निशुल्क रूपमा किसानहरूलाई प्रदान गरिदै आएको छ। त्यसै गरी दैजी ओडा नम्बर 3 भन्कामा अवस्थित छ कवडल हल। यस कवडलमा विभिन्न खेलकुद प्रतियोगिताहरू पनि हुने गर्दछन्। यो कवडल भेटकोट नगरपालिकाकै सबैभन्दा ठुलो कवडल हो। यस कवडलमा दौड, हाइजम्प, लङ जम्प, क्रिकेट, भलिबल आदि खेलहरूको प्रतियोगिता पनि सञ्चालन हुँदै आएको छ। खेलकुदको लागि उचित स्थान नभएकाले यस कवडलको स्थापना गरिएको हो। साथै काठ दाउराको समस्या समाधान गर्न यस ओडा अन्तर्गत पर्ने भेटकोट सामुदायिक वनले उपभोक्ताहरूलाई प्रत्येक वर्ष आवश्यकता अनुसार काठ दाउराहरू पनि वितरण गर्दै आएको छ। ओडा कार्यालयसँग रहेको दैजी स्वास्थ्य चौकी यस ओडामा रहेका ओडावासीहरूलाई स्वास्थ्य सम्बन्धी समस्याको समाधान गर्दै आएको छ। यस स्वास्थ्य चौकीमा सुगर जाँच, खकार जाँच, दिसा पिसाब जाँच, डेङ्गु, टाइफाइड आदि जाँचहरू पनि गरिँदै आएको छ। साथै निशुल्क रूपमा औषधिहरू सिटामोल, रेन्डिडिङ, प्रोफिन, भिटामिन बी कम्प्लेक्स, डाइजिन, मेट्रोनिजोल, रिन्टाजोल आदि औषधिहरू पनि यस स्वास्थ्य चौकीले उपलब्ध गराएको छ। यस स्वास्थ्य चौकीको समग्र विकासको बारेमा के भन्नुहुन्छ त यस स्वास्थ्य चौकीका सिएमए एवं जनस्वास्थ्य चिकित्सक दीपक राज बोहराको भनाइ सुनौ। म दीपक राज बोहरा हो। मेरो घर चाहिँ यहीँ बेतकोट वडा नम्बर 3 पर्छ। अब हालको बसाइ चाहिँ म महेन्द्र भाषी बस्छु। म चाहिँ यस स्वास्थ्य चौकीमा हाल यो समायोजनपछि
तीन वर्षदेखि कार्यरत छु। उसरी मेरो सेवावधि 20 वर्ष भएको छ। अहिले म जनस्वास्थ्य निरीक्षक पदमा कार्यरत छु हाल। र यस स्वास्थ्य चौकीको सेवा सम्बन्धमा भन्दाखेरि हामी कहाँ लगभग 12-13 किसिमको सेवाहरू हामी यसबाट प्रवाह गर्छौँ, जस अन्तर्गत प्रिभेन्टिभ हेल्थ सर्भिस, प्रमोटिभ हेल्थ सर्भिस र क्युरेटिभ हेल्थ सर्भिस भनेर चाहिँ यसरी हामी सेवालाई वर्गीकरण गर्छौँ। त्यसमा चाहिँ खास गरेर इम्युनाइजेसन एउटा प्रमुख सेवाको रूपमा पर्छ भने न्युट्रिसन सर्भिस अनि फ्यामिली प्लानिङ सर्भिस अनि सेम मदरहुडमा चाहिँ अब गर्भवती जाँचदेखि लिएर यहाँ हाम्रो बर्थिङ सेन्टर पनि भएको हुनाले सुत्केरीको लागि पनि सेवा हामी दिइरहेछौँ, बर्थिङ सेवाहरू। र यसै गरी हामीसँग डट्स सर्भिस पनि छ, डट्स सेन्टर पनि हो यो। यसको लागि टिबीको बिरामीहरूलाई पनि उपचार गर्ने एउटा केन्द्रको रूपमा हामीसँग छ। यसै गरी हामीसँग ओटिसी सेन्टर भन्छ, कुपोषण भएको बालबालिकाहरूलाई चाहिँ उपचार गर्ने केन्द्र पनि हो हामीसँग। त्यही भएर ओटिसी सेन्टरबाट पनि हामी कुपोषित बालबालिकाको उपचार गरिरहेछौँ। अब नेपाल सरकारले अहिले प्रदान गर्दै आएको 98 प्रकारको औषधिहरू निःशुल्क रूपमा चाहिँ वितरण भइरहेको छ। र यसरी चाहिँ हामीले चाहिँ यो पुरानो दैजी स्वास्थ्य चौकी यो भेतकोट नगरपालिकाको अब अहिले 2 स्वास्थ्य चौकीमध्ये एउटा प्रमुख स्वास्थ्य चौकी हो र कञ्चनपुरकै एउटा पुरानो स्वास्थ्य संस्था पनि भएको हुनाले यहाँ सेवाग्राहीहरू दैनिक रूपमा हाल पनि 50-60 को एभरेजमा आइराखेको अवस्था हो। र यसको अब इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि सन्तोषजनक इन्फ्रास्ट्रक्चर त छ, तथापि हामीसँग आवश्यकता पनि धेरै छ। हामीलाई अब 1500 को अस्पताल चाहिँ बनिराखेको अवस्था पनि छ, तथापि त्यो अलि काम सुस्त गतिमा भइरहेको छ भने यसै गरी अब पुरानो स्वास्थ्य संस्था हो, तथापि यहाँ चाहिँ बाउन्ड्री वालको समस्या छ। हामीलाई अब जेनतेन कोठाहरू चाहिँ हामीसँग लगभग अहिलेलाई सेवा प्रदान गर्नको लागि ठिकै छ, र बाउन्ड्री वाल पनि भइदियो भने एकदमै सहज हुन्थ्यो भन्ने हो। र एउटा चाहिँ मल्टिपर्पोज हल पनि भइदियो भने त्यसले पनि हामीलाई एकदमै सहजता हुन्थ्यो। अब स्वास्थ्यमा विभिन्न शान्तिनु भए पनि कार्यक्रमहरू आइ नै रहन्छ, पटक पटक हामीले यो कम्युनिटी लेभलमा कार्यक्रमहरू गरिराख्नुपर्ने भए हुनाले एउटा मल्टिपर्पोज हलको पनि हामीसँग चाहिँ अलि अभाव छ। समग्र ओडाको सेरोफेरोको विषयमा के भन्नुहुन्छ त यस ओडाका वडाध्यक्ष मोहन गुर्धामीको यो भनाइ सुनौ। यस ओडाबाट दिइने सेवा सुविधाहरू अब नागरिकता सम्बन्धी नागरिकताको सिफारिसहरू हुन्छ, नाता प्रमाणित, कुनै वाद विवाद आयो, कसैको जय झगडा भयो, त्यसमा नि मेलमिलाप गर्ने, सहयोग गर्ने, दुइटै पक्षलाई मिलाएर दुइटै पक्षको जित हुने गरेर एक मेलमिलाप गरेर पठाइदिने कुरा हुन्छ। अरू यसबाट स्वास्थ्य शिक्षामा आफ्नो वडाको वडाले भएको वडाबाट, वडाले भएन भने प्रदेश न सङ्घबाट पनि माग गरेर वडाका बासिन्दाहरूका सबै किसिमका माग सम्बोधन गर्ने प्रयास भरपूर रूपले गरिन्छ। मेन धार्मिक स्थल भेतकोट धाम हो यो। भेतकोट अब यो सुदूरपश्चिमकै हाम्रो एकदमै यो पुरानो र के भन्छ त्यो त्यस्तै खालको एकदमै पर्यटकीय हिसाबले पनि राम्रो सुन्दर र पहिलेदेखि अलि बजेटमा अलिकति सपोर्ट गरिदियो भने राम्रो थियो। एकदमै पुरानो बैद्यनाथ यहाँको यहाँका सबै बासिन्दा यो 3 मात्रै नभएर भेतकोट यो क्षेत्रकै एकदमै पुरानो
धार्मिक र पर्यटकीय क्षेत्रले एकदमै सौन्दर्यले भरिएको क्षेत्र छ। यो चारैतिर डाँडा, बीचमा ताल, रमणीय क्षेत्र छ। यसको विकास गर्ने गर्नलाई हामीले प्रदेश संघको पर्यटन मन्त्रालयबाट वडा र नगरपालिका मार्फत यसको माग गरेका छौँ। यसलाई बनाउन सक्यो भनेपछि एकदमै राम्रो हुन्थ्यो र यसमा अहिले मेयर साहबले पनि राम्रै पहल गरेका छन् यसको लागि। अहिले मात्रै 50 लाख जति बजेट आएको छ यो प्रदेश र वडा नगर लागेर जम्मै जोड्दाखेरि 50 लाख जति बजेट भएको छ। अब काम सुरुवात हुँदैछ। पर्यटन बोर्डबाट 10 लाख, वडाबाट त 1 लाख हालेका थियौँ हामीले मन्दिर र रङरोगनको लागि। नगरबाट 8 लाख छ। त्यस्तै गरी हाम्रो प्रदेशबाट पनि 19 लाख रुपियाँ छ। र अब यो ताल भन्ने संस्था चाहिँ एउटा, त्यसले पनि 10-15 लाख जति कति त्यसले पनि हालिया छ। सम्झौता गरेर अब काम सुरु हुँदैछ। हाम्रो पिकनिक स्पोट पर्यटकीय क्षेत्र पनि छ। यसको विकास गर्न सक्यो भने बेतकोट नगरपालिकाको एउटा आम्दानीको स्रोत पनि बन्ने थियो। यसलाई पनि विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न यसलाई पर्यटनमा सहयोग गर्ने संस्थाहरूसित पनि कोर्डिनेसन गरिरहेका छौँ। त्यो कोर्डिनेसनबाट सबैले राम्रै सहयोग गर्छौँ भन्ने कुरा भनिरहेछन्। सिँचाइको लागि अहिले म्याक्सिमम् मेरो वडामा बोरिङै छन्। त्यही पनि अब महाकाली सिँचाइ तेस्रो चरणको आयोजना यहाँ लागु हुँदैछ। नहर खन्ने काम भइसकेका छन् त्यहाँ र यो साखानाहरू रोपाउँदैछन्। त्यसले नभ्याएको ठाउँमा सिँचाइले महाकाली तेस्रो चरणको त्यही सिँचाइले त्यो नहरले काम नगर्ने ठाउँमा बोरिङको व्यवस्था गर्छौँ भन्ने भएको छ, सल्लाह भएको छ। त्यो बिजुली बत्ती मेरो वडामा यो माथि चुरे क्षेत्रबाट यो तल हाम्रो सामदाजीको लास्ट यो आरक्ष क्षेत्रसम्म फैलिएको ठुलो यो बेतकोटकै ठुलो वडा, 3 पुरानो गाविस छँदाको 3 वडा मिलेर एउटा वडा बनाएको थियो र ठुलो वडा भएको हुनाले मेरो वडामा माथि बेतकोट पर्यटकीय क्षेत्रमा पनि बत्तीको पहुँच्न भएको र लिप्ना, त्योभन्दा माथि लिप्ना भन्ने ठाउँ छ, त्यो लिप्नामा पनि बत्तीको पहुँच नपुगेको। त्यो लिप्नामा 30-35 घर छन् हाम्रो। त्यो 35 घरमा अलिअलि कसैले सोलरको उ गरेका छ, नत्र त्यो बत्तीको त त्यहाँ केही छैन। हजुरको त्यहाँ बत्ती पुगेको छैन। अरू बत्ती पुगेको ठाउँमा पनि अहिले यो पावर नपुगेर पङ्खा पनि नघुम्ने अवस्थामा छ। यसको लागि हामीले विद्युत प्राधिकरणसँग 2-3 दिन म आफै गएँ, त्यसपछि मेयर साहबलाई पनि लगेर गएँ। त्यसपछि मेयर साहबले विद्युतका कर्मचारी हाम्रो हाकिम विद्युतका हाकिम साहबलाई नगरमै बोलाएर यसको समाधान गर्ने भन्ने तारथप गरेर ट्रान्समिटर राखौँला भन्ने सम्मको कुरा भएको छ। काम भएको छैन। यो टेन्डर प्रक्रियामा 2 ठेकदारको टेन्डर प्रक्रियामा एउटाको भएछ कागजात कम भएर अर्कोले मुद्दा हालेर पोल र यो तारको टेन्डर विवादका कारण हुन सकेका छैन। अब 2-4 दिनमा यो टेन्डर सदर भएर त्यसपछि अलिअलि काम हुन्छ कि जसो छ। जे होस्, वाडामा बिजुली पुगेको ठाउँमा पनि पावर पुगेको छैन र बेतकोट धाम र हाम्रो माथि लिप्नामा लाइनै पुगेको छैन। यसको लागि सम्बन्धित निकायसँग आर्गुआर गरिरहेछौँ।